नमस्कार। AP1 टेलिभिजनको दैनिक प्रस्तुति एपी टक टाइममा हार्दिक स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइमको आजको श्रृङ्खलामा हामी विगत 60 वर्षदेखि आध्यात्मिक मार्गमा लाग्नुभएका बोधिसत्व स्वामी आनन्द अरुणसँग कुराकानी गर्दैछौँ। अहिलेको देशको समसामयिक परिस्थिति सँगसँगै जीवन र जगतसँग सम्बन्धित केही विषयमा आज हामी स्वामीजीसँग कुराकानी गर्छौँ। स्वामीजी, एपी टक टाइममा हार्दिक स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद तपाईलाई। अब सबभन्दा पहिला एउटा औपचारिक प्रश्नबाट हामी कुराकानीलाई सुरु गरौँ। 6 महिना यता सबै ठप्प छ, केही चलेको छैन। 6 महिनादेखि तपोवनमै रहिरहनु भएको छ यहाँ लगायत सबै साधक साधिकाहरू। यो 6 महिनाको तपाईँको व्यक्तिगत जिन्दगी र आध्यात्मिक यात्रा कस्तो रह्यो? आध्यात्मिक रूपले हामीलाई त राम्रो भएको छ, किनभने हामीलाई डिस्ट्र्याक्सनहरू छैन, बाहिर जानु पर्दैन। जस्तो आजै यदि कोरोनाको क्राइसिस नभए इन्टरभ्यूको लागि म आउनु पर्थ्यो तपाईँको स्टुडियोमा, अहिले आश्रममै बसेर बोल्न पाइरहेको छु। हामीलाई त प्रिभिलेजै जस्तो लाग्छ। हाम्रो ध्यान अलि राम्रो भएको छ, किनभने बाहिरको कार्यक्रमहरू घट्या छ। बाहिर यो म यात्रा धेरै गर्थेँ, 6 महिना वर्षमा त बाहिरै विदेशै जानु पर्थ्यो, त्यो जानु परेको छैन। त्यसले गर्दाखेरि आफ्नो साधनामा प्रगति भएको छ। हामी सबै जति यहाँ 80-90 जना बसिरहेका छौँ, हामी सबैलाई ध्यान गर्ने टाइम बढी मिलेको छ। एभरेजमा 9-10 घन्टा हामी ध्यान कक्षमै हुन्छौँ। तर बाहिरका जुन आर्थिक समस्याहरू छ त्यसले हामीलाई पिरोल्याएको छ नेपालको, र हाम्रा आश्रमलाई पनि गेस्टहरू नआएको हुनाले डोनेसनहरू आइरहेका छैन। त्यो आर्थिक समस्या त छ, तर आध्यात्मिक रूपले ध्यानको रूपमा हामी चाहिँ अझ बढी चाहिँ सुविधा पाइराखेका जस्तो लाग्छ। जङ्गल छ, यहाँ वातावरण राम्रो छ, घुम्ने ठाउँ छ, पानी शुद्ध छ। त्यसले गर्दाखेरि हामी त स्वर्गमा बसेका जस्तै लाग्छ। स्वामीजी, अब यो त स्वामीजी लगायत यो तपोवनमा बस्नुभएको साधक साधिकाको प्रसङ्ग भयो। अब यो सँगसँगै 6 महिनादेखि देशमा कोरोनाको महामारी छ, सरकारले राम्रो भूमिका निर्वाह गर्नै सकेन, आम नागरिकले सरकार भएको अनुभूति नै गरेनन् भन्ने प्रकारको आवाज सबैतिर उठेको छ। स्वामीजीले पनि देश विदेशका समाचारहरू हेरिरहनु भएको छ, सबै कुरामा अपडेट पनि हुनुहुन्छ। वास्तवमा यो 6 महिना सरकारले जनताको पक्षमा, आम नागरिकको पक्षमा जति काम गर्नु पर्थ्यो त्यति नगरेकै भन्ने सबैको बुझाइ छ। वास्तवमा यो हाम्रो सन्तासमा सरकार किन यति सुस्त भएको जस्तो स्वामीजीलाई लाग्छ? अब अहिले आएर सरकारले जुन आर्थिक गतिविधिलाई रोक हटायो, खास गरी आजदेखि दूरका बसहरू पनि चल्न थाले, आन्तरिक प्लेनहरू पनि चल्न अनुमति भयो। यो चाहिँ राम्रो कदम हो। म जुन दिनदेखि यो लाग्यो, यो जनवरीदेखि नै विश्वमा आएको हो, नेपालमा आउँदा त पछि आयो, त्यही दिनदेखि 2-3टा कुरा भनिराखेको छु। आज पनि त्यही कुरा भन्छु। एउटा त के हो भने यो जुन क्राइसिस छ यो छिटो अन्त हुनेवाला छैन। अब अहिले त पहिला त WHO ले 6 महिना विन्टर आएपछि ठिक हुन्छ भन्थ्यो, कहिले समर आएपछि ठिक हुन्थ्यो भन्थ्यो। अहिले WHO ले पनि के भन्न थाल्यो भने 2 वर्षसम्म यो चल्छ, होइन? यसको म्याग्निट्युड घट्छ बढ्छ, त 2 वर्षसम्म यसबाट हामी पुरै मुक्त हुन सक्दैनौँ। यो उनीहरूको एस्टिमेसन हो। म यो सुरुदेखि नै भन्दै आइरहेको थियो, यो तुरन्तै जानेवाला छैन, होइन? र यसले गर्दाखेरि अब मनुष्यताले नयाँ ढङ्गले सोच्नुपर्छ। पुरानै ढङ्गको अर्थतन्त्र अब सम्भव छैन। जुन ढङ्गको आर्थिक एक्टिभिटी थियो त्यो अब सम्भव छैन। अब हामीले कोरोनासँगै जिउन सिक्नु पर्यो। त्यस कारणले धेरै कन्ट्रीले आर्थिक गतिविधिमा बन्देज लगाएन, होइन? र तिनीहरूले चाहिँ यसबाट चाहिँ क्राइसिस, चाइनामा मात्रै पनि हेर्नुहोस् न, सबै आर्थिक गतिविधि चलिरहेको छ। लगभग दुनियाँभरले आर्थिक गतिविधि सुरु गर्यो, त्यसमा हाम्रो सरकार अलिक पछाडि पर्यो। आजदेखि मात्रै चाहिँ सबै पसल खोले र दूरका बसहरू पनि चल्ने भन्ने जो निर्णय आयो, यो निर्णय राम्रो छ। देर आयो दुरुस्त आयो, अहिले निर्णय राम्रो छ। तर यो निर्णय आउनुमा ढिलो भयो। यसले गर्दाखेरि चाहिँ कति करोडको लस भयो, कृषि क्षेत्रमै मात्रै कति लस भयो, पर्यटन त लगभग धरायसी भइसकेको छ, एयरलाइन्सहरूको हालत खराब छ। अब यसलाई उठाउनलाई एउटा नयाँ ढङ्गको चिन्तन र नयाँ ढङ्गको आर्थिक चाहिँ आयोजन हामीले गरेनौँ भने
अब कोरोनाले गर्दाखेरि मैले तपाईँलाई याद होला हरेक इन्टरभ्यू भन्ने गरेको छु, अब हामीले एसजी आफ्टर कोरोना र बिफोर कोरोना सबै कुरालाई चेन्ज गर्नुपर्छ। रुटिन ढङ्गले जस्तो हामीले आइराखेका थिएँ त्यही ढङ्गले अब चल्नेवाला छैन। अनावश्यक खर्चहरू घटाउनुपर्छ। आर्मीको खर्चहरू दुनियाँभरमा, नेपालमा त होइन दुनियाँभरको आर्मीको खर्च घटाउनुपर्छ। इन्टेलिजेन्स अननेसेसरी इन्टेलिजेन्समा दुनियाँभरमा अरबौँ रुपियाँ खर्च भइरहेछ र जुन इन्टेलिजेन्स एजेन्सीहरू उनीहरूको काम के हो भने एक देशको सरकारलाई पल्टाउने, अर्को देशमा चाहिँ आफ्नो मनको मान्छेलाई राजनीतिमा ल्याउने, यो सब खेलमा अब पैसा खर्च गर्नु हुँदैन। अब चाहिँ ह्युम्यानिटीले नयाँ टर्न लिएन भने यो क्राइसिसले हाम्रो आर्थिक मेरुदण्डलाई तोडिदिन्छ जस्तो लाग्छ मलाई। स्वामीजी, जस्तो अब देशमा आमूल परिवर्तनको कुरा हामी गर्छौँ, सरकारले हरेक पटक त्यही कुरा गर्छ, कोही नयाँ व्यक्ति नेतृत्वमा आयो कि आमूल परिवर्तनको कुरा आउँछ र हरेक नागरिकका सासाना समस्याहरू सम्बोधन गर्ने कुरा हुन्छ, देशलाई समृद्ध बनाउने कुरा हुन्छ, तर निष्कर्षमा केही पनि निस्किँदैन। यो सपना बाँड्ने काम मात्रै धेरै भएको देखिन्छ। यो सपनालाई विपनामा परिणत गर्नलाई राज्य संयन्त्र अर्थात् सरकार सञ्चालकहरू किन सधैँ असफल हुन्छन् स्वामीजी? हजुरले यसलाई कसरी हेर्नु भएको छ? यसको जड कहाँ छ? यसको समस्याको जड कहाँ पाउनुहुन्छ तपाईँले? यसको जडो के छ भने हामी नयाँ परिवर्तन ल्याउन चाहँदैनौँ कि हामी जसरी चलिरहेछ वेस्ट मिनिस्टर प्याटर्न जो इङ्ल्यान्डमा चल्यो त्यो इन्डियाले कपी गर्यो, हामीले त्यसलाई कपी गरिरहेका छौँ। हामी त्यसमा नयाँ केही सोच ल्याउनै चाहँदैनौँ होइन। अब अहिले दुनियाँ परिवर्तित भइसक्यो। अहिले हेर्नुहोस् 19 राष्ट्र यस्ता छन् संसारमा जहाँ कि युवाहरू हेड अफ द स्टेट छन् र त्यो राष्ट्रहरूमा सबैमा रिलेटिभली अहिले कोरोनाको क्राइसिस पनि कम छ र त्यहाँ आर्थिक गतिविधि पनि राम्रो छ र ह्याप्पिएस्ट कन्ट्रीहरूमा आउँछन् तिनीहरू। फिनल्यान्ड, न्युजिल्यान्ड, यिनीहरू दुनियाँको ह्याप्पिएस्ट इन्डेक्समा सबभन्दा माथि पढ्ने देशहरू हुन् यिनीहरू होइन। जहाँ युवाको फिनल्यान्डमा त हेर्नुहोस् 5 पार्टीको गभर्मेन्ट छ र सबै 5 पार्टीका लिडर चाहिँ लेडिज छन् र 5 चाहिँ 35 वर्षभन्दा मुनि छन् है। त्यो दुनियाँको ह्याप्पिएस्ट कन्ट्रीमध्ये एक हो। न्युजिल्यान्ड त्यस्तै हो होइन। त्यस कारणले अब यो व्यापक परिवर्तन हाम्रो सोचाइमा गर्नुपर्छ। जसरी हामीले जित्दै आए 200-500 वर्ष अगाडि इङ्ल्यान्डमा शासन हुन्थ्यो त्यस्तै वेस्ट मिनिस्टर स्किम जुन छ मलाई लाग्छ यो नेपालमा यो आर्थिक रूपले सफल हामीलाई धेरै भारी परिरहेको छ। एक चुनावमा अरबौँ रुपियाँ गभर्मेन्टको खर्च हुन्छ। वडामा अध्यक्ष चुनाव लड्नलाई पनि यदि 550 लाख रुपियाँ छैनबाट नउठ्यो हुन्छ। अहिले संहितामा लड्नलाई त चुनाव आइरहेछ, मान्छेसँग 10 करोड नभइकन उठ्न जित्न गाह्रो हुन्छ। त्यसमा यो पैसा कहाँबाट ल्याउने? अब राजनीतिक व्यक्तिहरूलाई पनि यो बाध्यता छ। राजनीतिक व्यक्तिहरू दोषी होइन, सिस्टम दोषी छ। अब उनीहरूलाई चुनाव लड्नु छ, चुनाव लड्नलाई 10 करोड रुपियाँ चाहियो। अब यो गरिब देशमा भ्रष्टाचार नगरिकन 10 करोड कहाँबाट आउँछ होइन। त्यस कारण यो सिस्टमलाई आमूल परिवर्तन गर्नुपर्छ। यो अलिअलि यसलाई डेन्टिङ पेन्टिङ गरेर हुँदैन, यसलाई ध्वस्त गरेर नयाँ सिस्टम बसाल्नुपर्छ। म संविधान आयोगको जब सुझाव मागेको थियो 48 सालदेखि नि मैले भन्दै लेखेर दिइरहेको छु, तर कसैले पढ्दैन। युवा नेतृत्व दिनु पर्यो। युवा नेतृत्व यो हामी कहाँ एउटा ग्रेजुएट कन्स्टिट्युन्सी थियो त्यो पनि हामीले सिध्याइदिए। पहिला पञ्चायत कालमा पनि ग्रेजुएटबाट 4 जना चुनेर आउँथ्यो पार्लियामेन्टमा। झन् त्यो प्रगतिशील चिजहरू ल्याउनु पर्ने। संक्षेपमा भनौँ भने मेरो राय के छ भने 50% सिट चाहिँ ग्रेजुएट कन्स्टिट्युन्सीबाट नेसनल एसेम्ब्लीमा आउनुपर्छ। 50% स्थानीयमा जेसुकै होस्, नेसनल एजेन्सीमा 50% सिट चाहिँ ग्रेजुएट कन्स्टिट्युन्सीबाट आओस् र त्यो 50% जुन आउँछ त्यो सबै युवा हुन्। तब नयाँ ब्लड आउँछ, नयाँ सोच आउँछ, नयाँ जोस आउँछ, अनि केही परिवर्तन हुन्छ भन्ने एउटा मोटामोटी मेरो सोचाइ छ। र अरू क्षेत्रमा पनि अब यो लामो विषय होला। मेरो सोचाइ के छ भने अब हामीले प्रगतिशील ढङ्गले सोच्नुपर्छ। गाँजाको खेतीबाट यदि इकोनोमी अहिले किसानहरू मरिरहेका छन् त्यसबाट उनीहरूलाई केही सहायता मिल्न सक्छ भने त्यसलाई हामीले
ब्यान हटाइदिनुपर्छ, त्यो गर्नुपर्छ। हामीले प्रोग्रेसिभ ढङ्गले सोच्नु पर्यो, ट्रेडिसनल ढङ्गले सोचेर अब यसको समाधान हुँदैन। स्वामीजी, जस्तो अहिले पनि तपाईँले युवा नेतृत्वको कुरा गर्नुभयो। युवा नेतृत्वको विषयमा स्वामीजीले बारम्बार विगत लामो समयदेखि बोल्दै आइरहनु भएको छ। अब फेरि युवा कसलाई भन्ने अलिकति उमेर पुगिसकेका नेताहरूले अर्को बहस पनि सुरु गर्नुहुन्छ। उमेर मात्रै हाम्रो बढेको हो, सोच त हाम्रो युवा नै छ भन्ने प्रकारको जमात पनि छन्। अहिले क्याबिनेट परिवर्तन हुने कुरा छ, सरकारमा नयाँ अनुहारहरू आउने कुरा छ, चलखेल चलिरहेको छ होइन। सडकबाट यस्ता व्यक्तिहरूलाई ल्याउनुपर्छ भनेर आवाज पनि उठ्छ, तर नेतृत्वले त्यो त्यति सुनेको पाइँदैन। यो पछिल्लो क्रममा क्याबिनेट चेन्ज हुने क्रममा युवाहरूको भूमिका अथवा युवाहरूलाई कस्तो खालको जिम्मेवारी दियो भने अहिलेको यो तत्कालको समस्या समाधान हुन्छ जस्तो स्वामीजीलाई लाग्छ? नेपालमा हेर्नुहोस्, दुई तिनवटा क्षेत्र यस्तो छ जो बडो इम्पोर्टेन्ट छ हाम्रो लागि। एउटा जस्तो पर्यटन होइन, पर्यटनमा अहिले युवा मन्त्री नै आउनु भएको छ, खुसीको कुरा छ त्यो होइन। त्यो बडो महत्त्वपूर्ण क्षेत्र छ। छेउमा हेर्नुहोस् न, तिब्बत हेर्नुहोस्, चीनको तिब्बत प्रदेशमा हेर्नुहोस्, त्यसको जनसङ्ख्या 33 लाख छ, त्यहाँ पर्यटक आउँछ 3 करोड 30 लाख, 10 गुणा आफ्नो जनसङ्ख्याको 10 टाइम्स बढी चाहिँ पर्यटक आउँछ। हामीभन्दा डिफ्रेन्टरी छ, तिब्बत पुग्न त हामीभन्दा गाह्रो छ नि होइन। नजिकमा हेरौँ न, एउटा हङकङमा हेरौँ कति टुरिस्ट आउँछ। टुरिज्म हाम्रो एउटा ठुलो आयको स्रोत हो। मैले 30 वर्षदेखि कराइराखेको छु कि लङ टर्म प्लानिङ बनाएर मिनिमम 1 करोड टुरिस्ट हामीले ल्याउनुपर्छ नेपालमा। 1 करोड टुरिस्ट आयो भने हाम्रो एकजना टुरिस्टले 9 जनालाई रोजगार दिँदो रहेछ, डाइरेक्टली इन्डाइरेक्टली। 1 करोड टुरिस्ट आयो भने हाम्रा युवाहरूलाई चाहिँ पश्चिमी एसियन देशमा गएर जुन माटो काट्नु परिरहेछ, भाडी बोक्नु परिरहेछ, घरमा गएर गृहिणीको नोकर भएर काम गर्नु परिरहेछ महिलाहरूलाई, र उनीहरूको यौन शोषण भएको न्युज डेली आइरहेछ। त्यो बडो दुःखद न्युजहरू छ। त्यो जो रोजगार हामी आफ्नै देशमा पाउन सक्छौँ। त्यस कारणले एउटा टुरिज्म सेक्टरलाई बडो डाइनामिक मान्छे चाहिन्छ। अहिले छन् पनि, अहिले त्यो टुरिज्म मिनिस्टर चाहिँ यङ हुनुहुन्छ र बडा सोचिराख्नु भएको छ, त्यो खुसीको कुरा हो। अर्को विद्युत हो, जहिले जलविद्युत। यो हाम्रो देशलाई विद्युत बेचेरै भुटान आफ्नो खर्च चलाइराखेको छ। विद्युतले हामीले अहिलेसम्म इम्पोर्ट गरिराखेको छ, अहिलेसम्म पनि, तर लोड सेडिङ त हटेछ। विद्युतलाई एक्सपोर्ट गएर हामीले पैसा कमाउनु पर्छ। जलविद्युत हाम्रो ठुलो सम्पदा हो, पानी पनि ठुलो सम्पदा हो। दुनियाँमा अहिले पानीको ठुलो अभाव छ। पानी एक्सपोर्ट हामी गर्न सक्छौँ बोतल बन्द गरेर। मैले त देखाएको छु पहिलाको इन्टरभ्यूहरूमा, मैले कनाडाबाट ल्याएको छु। कनाडाबाट अहिले माउन्टेन एयर एक्सपोर्ट भइरहेछ, हावा सास लिने, अक्सिजन होइन, हावा सास लिने हावा क्यानमा चाइना गइरहेछ, जापान गइरहेछ। हामी कहाँको हावा चाहिँ यत्रो पवित्र छ, हावा एक्सपोर्ट गर्न सक्छौँ, अनि पानी एक्सपोर्ट गर्न सक्छौँ होइन। त्यस कारणले जलविद्युत एउटा बडो डाइनामिक र यङ व्यक्तिहरूले चलाउनुपर्छ जलविद्युतलाई। जो भाग्यले हामीले बडा राम्रो म्यानेजिङ डाइरेक्टर कुलमानजीलाई पाएको थिए, र सायद उहाँको फेरि नियुक्ति हुने होस् भन्ने हामी सबैको प्रार्थना छ। उहाँको फेरि नियुक्ति होस् भन्ने हामी सबैको प्रार्थना छ। त्यो जलविद्युत, टुरिज्म र कृषि, यो 3 क्षेत्रमा बडो क्रान्तिकारी, बडो रिभोल्युसनरी र बडो उत्साही व्यक्तिको आवश्यकता छ। स्वामीजी, यो त अब अहिलेको समसामयिक राजनैतिक परिस्थितिको विषयमा हामीले कुराकानी गऱ्यौँ। स्वामीजीसँगको यो संवादमा हामीले अध्यात्म, दर्शन, जीवनलाई छोएनौँ भने यो कुराकानी अपुरो हुन्छ। दर्शकहरूले त्यसको माग गर्नुभएको छ। त्यस कारणले अरू केही विषयमा हामी कुराकानी गर्छौँ। जस्तो कोरोना भाइरसको सङ्क्रमण सँगसँगै हाम्रो पूर्वीय दर्शन, हाम्रो योग, ध्यान, साधना, हाम्रो खानपान, हाम्रो जीवनशैलीको विषयमा अहिले व्यापक बहस, त्यो पनि विश्वव्यापी रूपमा हुन थालेको छ। तर त्यसको सदुपयोग नेपालले यो अध्यात्मको उर्वर भूमि भएर पनि गर्न सकिरहेको जस्तो देखिँदैन स्वामीजी। यो बेलामा हामीले समग्र विश्वको ध्यान अध्यात्मको माध्यमबाट कसरी खिच्न सक्छौँ? स्वामीजीको सोचमा के छ यसको बाटो? मलाई त मेरो विषय यही हो, अध्यात्म हो। गरिबीले त मलाई पिरोल छ। दुनियाँ घुम्छु, दुनियाँमा गरिबी ऐतिहासिक कुरा भइसक्यो। हामी चाहिँ 2007 सालमा राणा शासनबाट स्वतन्त्र भएपछिदेखि नै सुनिराखेको छु कि अब गरिबी दूर हुन्छ होइन। अब हेर्दा हेर्दा म 7 वर्षको थिएँ, अहिले 77 वर्षको भइसकेँ। त्यस कारणले नेपालको गरिबीले त मलाई बहुत दुःख दिन्छ।
सम्पन्न नेपाल देखेर मरौँला भन्ने सपना थियो। यो पुरा नभएको हुनाले मेरो हृदय रोइराखेको हुन्छ। र यो म्यानमेड पोभर्टी हो। अरू किन रुन्छ भने कुनै कुनै देशमा रिसोर्सेस छैन। जस्तो दुबई हामी जान्छौँ, त्यहाँ प्राकृतिकै रिसोर्स छैन, खालि म्यानमेड टुरिज्मबाट कमाइराखेको छ। सिङ्गापुर जान्छु, हङकङ जान्छौँ, त्यहाँ केही पनि छैन प्राकृतिक, खालि म्यानमेड एफर्टबाट उनीहरू चाहिँ सम्पन्न भइरहेका छन्। हामी कहाँ त परमात्माले धेरै दिएको छ। हामी चाहिँ मूर्खताले गरिब छौँ। यो पोभर्टी जुन नेपालको, त्यो हाम्रो कुव्यवस्थाको पोभर्टी हो। त्यसले मलाई 24 घन्टा पीडा दिइरहेको छ। मेरो क्षेत्र होइन राजनीति, म अर्थशास्त्रको विद पनि होइन, यसमा धेरै मेरो दखल पनि छैन। तब पनि यो नेपालको गरिबी दुनियाँ देख्छु। एउटा इफेल टावर हेर्नलाई फ्रान्समा 6 करोड मान्छे आउँछ, इफेल टावर एउटा हेर्नलाई। हेर्नुहोस् है, नेपालमा माउन्ट एभरेस्ट छ, हाम्रो लुम्बिनी छ, अनेक छ, मैले कति नाम गिनाउँ। यहाँ चाहिँ 1 करोड टुरिस्ट ल्याउन सकिँदैन। हामीले 1 करोड टुरिस्ट मात्रै आयो भने हाम्रो अर्थतन्त्रमा व्यापक क्रान्ति हुनसक्छ भन्ने मलाई पिरोली लाग्छ। तर मेरो यो विषय होइन, म यसको एक्सपर्ट पनि होइन। तपनि एउटा सामान्य नेपालीको हृदय, बुद्धिजीवी नेपालीको हृदय जसरी रुन्छ, त्यस्तै मेरो हृदय पनि 24 घन्टा रोइरहेको छ कि परमात्माले सम्पन्न देशमा जन्माए पनि म गरिब भएर नै मर्छु भन्ने। गरिब हाम्रा नेपालीहरू गरिब भएर नै मर्छन् भने मलाई बडो पीडा छ यो। त्यस कारणले मैले बिचबिचमा पीडा पोख्छु। मेरो विषय त आध्यात्म नै हो, धर्म नै हो। त्यो दृष्टिकोणले म के भन्छु भने अहिले वर्ल्डमा जुन यो क्राइसिस आयो, यसले के देखायो कि भौतिकवादको समाधान छैन। भौतिकवादले हेर्नुहोस् भने अहिले टोटल कोरोना जुन छ संसारभरिमा, जसले अहिले 3 करोड मान्छेलाई सङ्क्रमित गरिसक्यो र 9 लाख मान्छेले मारिसक्यो, त्यो सबै कोरोनालाई जोडेर वेट गऱ्यो भने 1 ग्राम पनि पुग्दैन, र त्यो सबैको क्षेत्रफल जोड्यो भने 1 सेन्टिमिटर पनि हुँदैन, होइन? त्यत्रो म्याटरले सारा संसारलाई बिथोलिसक्यो र त्यसको यति एटम बम, हाइड्रोजन बम, यति ट्याङ्क भएर पनि भौतिक समाधान छैन, यो देखियो, होइन? त्यस कारणले अब अध्यात्मतिर लाग्ने विश्वमै एक प्रकारको ठुलो प्यास जागेको छ। जस्तो हात मिलाउने मान्छे अब डराउँछ, अब नमस्ते आयो, होइन? सबै विश्वका धेरै राजमहलहरूमा, पार्लियामेन्टहरूमा पनि अहिले संस्कृतका श्लोकहरू बजे, होइन? ऋचाहरू संस्कृतका बजे। अब इस्टर्न खानपान जो बेसार, होइन? बेसार वर्ल्डमै बेसारै पाइरहेको छैन, बेसार खाने यति चलाए, लसुन, होइन? यो इस्टर्न दर्शनको अहिले राम्रो चाहिँ जागरुकता आएको छ वेस्टमा, होइन? र मान्छे ध्यानतिर उत्सुक भएको छ, किनभने ह्युमन क्राइसिस यसरी बढेको छ, यसको मेटेरियल समाधान छैन, भौतिक समाधान छैन। त्यस कारणले मान्छे इष्टतिर हेरिराखेको छ। हामी कहाँ नि अनेक व्यक्तिका हरेक दिन फोन, इमेल आइरहेछ, कहिले नेपालको ढोका खुल्छ, कहिले हामी आउनु, दुनियाँभरका मान्छे भनिराखेका छन्। स्वामीजी, अब अहिले यस्तो राम्रो अवस्था रहँदा पनि यसलाई हामीले क्यास त गर्न सकिरहेको छैनौँ जस्तो देखिन्छ। जस्तो अहिलेको समयमा अध्यात्मको लागि उर्वर भूमि, योग ध्यान साधनाको लागि उर्वर भूमि, नेपाल जस्तो देशले के अगुवाई भूमिका खेल्न पर्नेमा हामी विश्व यतातिर लागिरहेको छ, हामी खुसी त्यसै भएको छौँ, तर क्यास गरेर अगाडि बढ्न चाहिँ नसकिरहेको जस्तो लाग्छ। स्वामीजीलाई मैले सोध्न खोजेको चाहिँ यो बेला हामीले यो सबै चिजलाई चाहिँ क्यास गरेर समग्र देशलाई नै समुन्नत कसरी बनाउन सक्छौँ? हाम्रो धारणा, हाम्रो सोच, हाम्रो कार्यशैली कतातिरबाट अगाडि बढ्नुपर्छ अहिलेको यो विषम परिस्थितिलाई क्यास गर्नको लागि? स्वामीजी, एउटा त हामीले के गर्नुपर्छ भने अहिले विश्वमा जुन ध्यान र योगप्रति जुन आकर्षण बनिएको छ त्यसलाई क्यास गर्नु पर्यो, होइन? अब यो दुनियाँमा योगको क्यापिटल भन्छ ऋषिकेशलाई। दुनियाँभरका मान्छे, लाखौँ मान्छे हरेक वर्ष ऋषिकेशमा योग सिक्न आउँछन्। मैले भनिराखेको छु, हामीले ध्यानको क्यापिटल नेपाललाई बनाऊ, त्यही लाखौँ मान्छे नेपालमा ध्यान सिक्न आउन सक्छ, होइन? र नेपालको विश्वमा धेरै आकर्षण छ। हामी यहाँ बसेर थाहा नपाएका, म त विश्वमा घुम्दाखेरि देख्छु, धेरै मान्छे यस्ता देख्छन्, उनीहरू के चाहन्छन् भने आई वान्ट टु डाई इन हिमालयन फरेस्ट, इन ए रिलिजियस प्लेस, लुम्बिनीमा मर्न चाहन्छन्, हिमालयमा आएर आफ्नो सारा सम्पत्ति ल्याएर नेपालमा राखेर लास्ट देश बिताउन चाहन्छन्। धेरै व्यक्तिहरू मलाई यस्तो भेटे जसले के भन्छन्, बच्चा जन्माउनलाई महिलाहरूले
लुम्बिनीमा बच्चा जन्मायो भने बच्चाको संस्कार राम्रो हुन्छ, त्यसका मेटर्निटी त्यहाँको राम्रो फेसिलिटी भयो भने हामी आफ्नो बच्चा जन्माउने 2 महिना 3 महिना लुम्बिनीमा बिताउँथ्यौँ भन्ने युरोपमा अमेरिकामा धेरै लेडिजहरूले मलाई भने र बुढा पुरुषहरूले पनि तपाईँले मलाई बस्ने पिआर मिलाइदिनु हो भने म 65 वर्ष 70 वर्ष भइसके, आई वान्ट टु डाई इन हिमालय। यस्तो पनि छ, यो चाहिँ डेथ डेस्टिनेसन बन्न सक्छ। सुन्दाखेरि नराम्रो लाग्ला, डेथ डेस्टिनेसन बन्छ, पिसफुल डेथ पनि ठुलो कुरा हो होइन। त्यस कारण यो नेपालको सम्भावना त अति छ, यसलाई हामी क्याच गर्न सक्छौँ। यसलाई 1 करोड टुरिस्टको लागि हामी मेन्टल्ली तयार हुनु पर्यो। 1 करोड टुरिस्ट हामी भित्राउँछौँ, नेपाललाई चाहिँ ध्यानको क्यापिटल बनाउँछौँ। एउटा दिवस, कुनै एक दिवस ध्यान दिवसको रूपमा मनाउँ। म त बुद्ध जयन्ती भन्दै आएको छु, त्यो सुट गरेर भने कुनै एक दिनलाई ध्यान दिवस बनाऊँ र त्यसलाई चाहिँ नेपालमा राष्ट्रिय दिवसको रूपमा घोषणा गरौँ। युएनमा गएर त्यसलाई अन्तर्राष्ट्रिय बनाऊँ, मेडिटेसन क्यापिटल बनाऊँ र यो हाम्रो आफ्नो सम्पदा हो। त्यसको लागि हाम्रो कुनै अरू रिसोर्स चाहिँदैन, म्यान पावर रिसोर्स चाहिन्छ। यहाँ धेरै योगीहरू हुनुहुन्छ, तपोवनले नि धेरै टिचरहरू तयार गर्न सक्छ, गरिराखेका छन् र यसमा अरबौँ रुपियाँ कमाउन सकिन्छ। अहिले इट हेज बिकम ए प्रफिटेबल प्रोफेसन इभन इन अमेरिका टु बी ए मेडिटेसन टिचर। धेरै पैसा कमाइरहेका छन् योगा टिचर भएर, मेडिटेसन टिचर भएर। इट हेज बिकम ए प्रफिटेबल प्रोफेसन। यतातिर आध्यात्मिकतिर पनि हामीले ध्यान दिनु पर्यो जस्तो मलाई लाग्छ। स्वामीजी, यो बीचको समयमा जतिखेर कोरोनाको सङ्क्रमण सुरु भयो, चैतदेखि अहिलेसम्मको यो असोज सुरु हुने बेलासम्मको तथ्याङ्क हेर्ने हो भनेदेखि नेपालमा अब व्यापार व्यवसाय पनि ठप्प भयो, आर्थिक क्रियाकलाप पनि छैन, मान्छेसँग कमाइ छैन, बाहिर जाने अवस्था छैन। मानिसमा एकातिर आर्थिक अभाव, अर्कोतर्फ मानसिक रूपमा विचलन, त्यसले गर्दाखेरि डिप्रेसनका रोगीहरू धेरै बढे, आत्महत्याको सङ्ख्या यो बीचको समयमा अत्याधिक बढ्यो भनेर पुलिसले नै सार्वजनिक गरिसकेको छ। अब बिस्तारै साम्य हुँदै गइरहेको यो आजको दिनमा हामी यो आर्थिक मन्दीलाई पनि चिर्दै बिस्तारै समुन्नत हुँदै र मानसिक रूपमा जुन रोगी भएको छ समाज नै, त्यसलाई पनि चिर्दै फेरि स्वस्थ समाज बनाउनको लागि यो डिप्रेसन, यो आर्थिक समस्या, योबाट मुक्त पाउने एउटा त्यो उपाय, जुन कामको उपाय एकातिर छ, मनको विचारको उपाय पनि केही होला। स्वामीजीले यस विषयमा के भन्नुहुन्छ? यो समस्याबाट हामी कसरी बाहिर निस्किने? अहिले हेर्नुहोस्, समस्या जुन हुन्छ सबै अधिकांश समस्या मनमा हुन्छ। माइन्ड इज ए रुट प्रब्लम अफ अल प्रब्लम। अहिले मान्छेको मनै अस्वस्थ भइसक्यो। मैले होइन, WHO ले भनिराखेको छ कि 1/3 पिपुल विल निड साइकोलोजिकल सपोर्ट। यो 1 वर्षभित्र 33% वर्ल्डको पपुलेसनलाई चाहिँ साइकोलोजिकल सपोर्ट चाहिन्छ, उसलाई चाहिँ मेडिकल सपोर्ट चाहिन्छ। अब यो क्राइसिसको टाइम आयो। अब हामीले हेर्नुहोस्, परिवर्तन, ठुलो परिवर्तन विश्वले मजबुरीमा गराउँछ कि। मान्छे चेन्ज हुने प्राणी होइन नि। मान्छे त्यही सेकेन्ड वर्ल्ड वार पछि न मान्छेलाई चेतना आयो त युरोपियन युनियन बन्यो। पहिला त युरोप त लडिरहन्थ्यो नि, हरेक वर्ष चाहिँ फ्रान्स, इङ्ल्यान्ड र जर्मनीमा लडाइँ हुन्थ्यो होइन। आखिर चाहिँ उनीहरूले सेकेन्ड वर्ल्ड वारले कम्पेल गरेर बनायो। जापान सेकेन्ड वर्ल्ड वार पछि नष्ट भएको थियो, जर्मनी नष्ट भएको थियो, उठ्यो नि उनीहरू होइन। त्यो क्राइसिसको दुईवटा कारण, दुईवटा हुन्छ। क्राइसिसमै मान्छेमा परिवर्तन आउँछ। जबसम्म मान्छेलाई ठुलो क्राइसिस पर्दैन, मान्छे यस्तो जात हो कि त्यो परिवर्तन गर्दै गर्दैन, उसले सोचिरहेकै प्याटर्नबाट हिँड्छ। त्यस कारणले म आध्यात्मिक रूपले के हेर्छु भने यो क्राइसिसले पनि हामीमा परिवर्तन ल्याउन सक्छ होइन। अन्नेसेसरी मैले बराबर भनिराखेको छु, 20 देखि 33% खर्च चाहिँ डिफेन्समा भइरहेछ वर्ल्डको, विच इज नन प्रोडक्टिभ। र नन प्रोडक्टिभ मात्र होइन, डेन्जरस हो। अहिले एउटा हेर्नुहोस् त, एउटा नयाँ जुन अहिले चर्चाको विषय छ कि यो जुन कोरोना हो, यो चाहिँ नेचुरल होइन, यो चाहिँ ल्याबमा बने हो भनेर सुनिराख्नु भयो होला। ल्याबमा बने हो, अमेरिकाले चाइनामाथि ब्लेम गरिरहेछ, चाइनाले अमेरिकामाथि ब्लेम गरिराखेको सुनिराख्नु भयो होला। अब यस्ता ल्याबहरू, बायोकेमिकल विपन बनाउने ल्याबहरू चाहिँ हरेक देशमा छन्। कुनै न कुनै ढङ्गको यसमा धेरै आइटम बम बनाउनु जस्तो धेरै खर्च पनि लाग्दैन होइन। यो सानो सानो कन्ट्रीले पनि
यो अहिले 2-4 जना राम्रो साइन्टिस्ट ल्याएर गर्न सक्छ। यो महा डेन्जरस चिज हो। यदि यो जुन कोरोना क्राइसिसको जुन ल्याबमा बन्या हो यो नेचुरल होइन भने इट इज द बिगेस्ट डिजास्टर। 21वीं शताब्दीमा यसको मतलब हामी आध्यात्मिक रूपमा जनावरभन्दा पनि तल गइसके। मान्छेलाई मार्नलाई ल्याबमा यस्तो चिज बनाउनलाई पनि यदि कसैले सोध्छ भने त्यो कत्रो दुर्भाग्य हो। त्यस कारणले एउटा आध्यात्मिक क्रान्ति त ठुलो गर्नै पर्छ मनुष्यमा। अब त्यस कारणले मैले भनिराखेको छु जस्तो युरोपियन युनियन बन्यो, अहिलेको यो क्राइसिसमा एसियन युनियनतिर पनि हामीले सोच्नुपर्छ। किनभने अहिले इन्डिया र चाइनाको बिचमा जुन टेन्सन छ, इन्डिया र पाकिस्तानको बिचमा जुन टेन्सन छ, एसियामा जुन इरान र इजरायलको बिचमा जुन टेन्सन छ, जुन टेन्सन एसियामा छ, एसियामा सबभन्दा बढी एटम बम एसियामा 6वटा कन्ट्री 7वटा कन्ट्री छ इन्डियामा एसियामा एटम बम छ। गरिब क्षेत्र हो तर सबभन्दा बढी एटम बम यही छ। पाकिस्तानसँग छ, नर्थ कोरियासँग छ, इन्डियासँग छ, होइन, इजरायलसँग छ भन्छ मान्छेले। इरानसँग पनि गोप्य रूपले बनाइराखेका छ। कति कन्ट्री छ, यो चाइनासँग छ। यो खतरनाक हो। यसमा जुन खर्च भइराखेको छ र यो सोच्नुपर्ने। अब अहिले मुनमा जानलाई या स्पेस क्राफ्टमा अरबौं रुपियाँ खर्च भइरहेछ। अरे पृथ्वीमा जीवन नष्ट हुन लाग्यो। पृथ्वीमा वर्ल्ड इज बिकमिङ डिफिकल्ट फर सर्भाइभल अफ लाइफ। अब कहाँ मान्छे शुक्र ग्रहमा लाइफ खोज्न जाने? पहिला यहाँ जिउन लायकको त बनाऊ। त्यस कारण यो अननेसेसरी एक्सपेन्डिचरहरू अहिले रोकेर अहिले पृथ्वीलाई स्वर्ग बनाउनुमा चिन्तन आध्यात्मले ल्याउन सक्छ। आध्यात्मिक चिन्तनमा हामीले ध्यान दिनुपर्छ। र यो धेरै कन्ट्रीको कल्चरमा थियो। यो अहिले जस्तो हेर्नुहोस् थाइल्यान्डमा अहिले पनि के छ भने कोही पनि राजा हुनुभन्दा अगाडि 1 वर्ष अगाडि मोनेस्ट्रीमा बसेर ध्यान गर्नुपर्छ राजकुमारी या राजकुमारी जसले पनि, होइन। बर्मामा पनि यस्तो अलिकति कल्चर छ। हामी कहाँ मिथिलामा थियो। मिथिलामा के थियो भने 22 राजासम्म यो चल्यो। जनकहरू जुन थिए मिथिलाका राजाहरू, जनक उनीहरूको टाइटल हो। जनक भनेको कोही व्यक्ति होइन। जो रामका ससुरा थिए उनको नाम शिरध्वज हो। जनक त उनीहरूको शाह राणा जस्तै टाइटल हो। जनक राजाहरूको के परम्परा थियो भने एउटा कपाल सेतो हुन साथ उसले छोरालाई चाहिँ राज्य दिएर आफू चाहिँ वानप्रस्थ र सन्न्यास्त हुनुपर्ने, होइन। कस्तो राम्रो कल्चर थियो। हजुर स्वामीजी, अब हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। स्वामीजीसँग धेरै कुराकानी गर्न मन छ तर समयले लगभग हामीलाई बिदा माग भनिसकेको छ। जाँदा जाँदै स्वामीजी, अब यो विषम परिस्थितिमा तपोवनले आफ्ना विश्वभर रहेका ओशो सन्यासीहरू र ओशोको औपचारिक माला नलिएका तर तपोवनलाई माया गर्ने, स्वामीजीलाई माया गर्ने व्यक्तिहरूसँग कसरी जोडिएर के कार्यक्रम गरिरहनु भएको छ अहिले, र तपोवन सिधा जाने क्रम कहिलेदेखि सुरु होला? यो धेरैको जिज्ञासा हुनसक्छ। जहाँ जाँदै मैले स्वामीजीलाई यही प्रश्न राखेँ। एउटा त अब धार्मिक क्षेत्र त सरकारले जुन दिन खोल्छ हामीले निर्णय लिने होइन। अहिले पशुपतिनाथमा पनि ताजा लगाइराखेको छ। जुन दिन गभर्मेन्टले ठिक ठान्छ त्यो दिन हामीले बाहिरको मान्छेलाई स्वागत गर्न हामी त तयार छौँ। सरकारी नियमहरूको हामी पालन गर्नुपर्छ। हामी त्यसकै अधीनमा छौँ। अहिले हामीले चाहिँ अनलाइनबाट जुमबाट प्रत्येक दिन 3-4वटा कार्यक्रम गरिराखेका छौँ। र त्यसमा मान्छे जस्तो हिजो विपासनामा 107 जना विश्वभरिका मान्छे चाहिँ हामी कहाँ बस्ने 90 जना त हामी ध्यान गर्छौँ। विश्वका पनि 107 जना त्यसमा 7 दिनको लागि कन्फाइन भएर विपासना गइरहेका छन्। हाम्रो कत्रो ठुलो उपलब्धि हो। अहिले हामी जुमबाट इन्टरनेटबाट दुनियाँभरमा ध्यान सिकाइरहेका छौँ। र अहिले तपाईँसँग जुन कुरा गरेँ त्यो चेतना फैलाउन कोसिस गरिरहेका छौँ। वी क्यान नट लिभ द वे वी हेभ लिभड सो फार। आवर सिभिलाइजेसन ह्याड कम टु डेड एन्ड। अब हाम्रो संस्कृति सभ्यता एउटा मोडमा आइसक्यो। आइदर वी हेभ टु चेन्ज अर वी विल हेभ टु भ्याकेट द अर्थ। त्यो पोइन्टमा हामी आइसकेँ। यो चेतना ल्याउनलाई म चेष्टा गरिरहेका छु। इट इज ए भेरी डिफिकल्ट टास्क बट नट इम्पोसिबल जस्तो मलाई लाग्छ। हुन्छ स्वामीजी, यहाँको अमूल्य विचार र समयको लागि म AP1 टेलिभिजनको तर्फबाट यहाँप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। निराजनजीलाई पनि धन्यवाद। नमस्कार। हस् स्वामीजी, प्रणाम। दर्शकवृन्द, AP टक टाइममा आज हामीले कुराकानी गऱ्यौँ विगत 60 वर्षदेखि आध्यात्मिक मार्गमा लाग्नुभएका र 50 वर्षदेखि सद्गुरु ओशोको काममा लागिरहनुभएका आध्यात्मिक गुरु बोधिसत्व स्वामी आनन्द अरुणसँग।
देशको समसामयिक परिस्थिति र केही आध्यात्मिक वार्ता हामीले गऱ्यौँ। उहाँ लगायत तपाईँ सम्पूर्ण दर्शक महानुभावप्रति आभार व्यक्त गर्दै एपी टक टाइमबाट हामी बिदा हुन्छौँ। नमस्कार।